Cheers. अनि यार म यो नारु चाहिँ एकदम भव लाग्छ यार तपाईको नि सासुको लास्ट टाइम लाग्छ यार सासुके नारुटोको रासिङन हेरेछ तपाईले तपाईले झन् सासुकेको सानिङन हेरेछ हेलो बेबी ए म साथीसँग बाहिर मिटिङमा हो ल अहिले फोन गर्छु ल लभ यु तपाईको र मेरो रिङटोन त एउटै परेछ नि त हेलो आमा म अहिले अनलाइन क्लासमा छु के अहिले एकछिनमा कल गर्छु ल हो नि हाम्रो रिङटोन त एउटै रहेछ नि म पनि झुके यसो गरौँ दुई बैको रिङटोन चेन्ज गरौँ तपाईँ पनि झुकिँदैन म पनि झुकिँदैन है ए भाइ दुईटा बियर ल्याऊ त अब नयाँ बियर आएपछि यो के काम है खाइदिउँ यो हेलो आमा म अझै अनलाइन क्लासमा छु के ल तपाईँले त मैले सोचे जस्तो रिन्टर राख्नु भएछ नि तपाईँलाई त्यस्तै प्रब्लम छ भने तपाईँ चेन्ज गर्नु म यही राख्छु त मैले भन्नु नमान्ने खुरुक्क चेन्ज गर्दा तैँले भनेको मान्ने चाहिँ म को हो त हो त चाहिँ हो मेरो त होइन यार मेरो नि होइन यार सरी है यसपालि चाहिँ मेरो आएछ हेलो बेबी म आउँदैछु ल यसको त रिन्टन फेरि छान्नु पर्ला हिँडे